उपस्थित सम्पूर्ण मटंग अधिकारी युवाका दिन नमस्कार र स्वागत गर्दछु। हामी अब तुरुन्तै कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। हाम्रा प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरूको आगमन हुँदैछ। उहाँहरू आए पश्चात तुरुन्तै हाम्रो कार्यक्रम सञ्चालन हुनेछ। हामी निर्धारित समयभन्दा थोरै लेट भएका छौँ र हाम्रा प्रमुख अतिथि पनि आइपुग्नु भएको छ। उहाँलाई सबैले स्वागत गरिदिनु भने हार्दिक अनुरोध गर्दछु। मेरो पनि उहाँलाई स्वागत छ। उपस्थित सम्पूर्णमा जिल्ला कार्य समिति रूपन्देहीको सचिवको तर्फबाट युवाकाले नमस्कार टक्राउने म कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। गरेको उत्तमी भेला सामान्य सभा तथा नवौँ अधिवेशनमा उपस्थित सम्पूर्णलाई स्वागत गर्दै म कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। आज यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सञ्चालन गर्नुको लागि अध्यक्षको आवश्यक हुने हुँदा यसै महासङ्घ जिल्ला शाखा रूपन्देहीका सदस्य अध्यक्ष श्री कन्हैया लाल कसदनज्यूलाई अध्यक्षको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा आकर्षक र आजका प्रमुख अतिथि श्री नेपाल घरेलु तथा साना उद्योग महासङ्घका कार्यवाहक अध्यक्ष श्री उमेश प्रसाद सिंहलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्छु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनु यसै महासङ्घका केन्द्रीय उपाध्यक्ष श्री पूर्णबहादुर भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ हुँदै हुनुहुन्छ। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणका लागि लुम्बिनी प्रदेशका अध्यक्ष श्री नेत्रप्रसाद पाठकज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको लागि लुम्बिनी प्रदेशका महिला समिति अध्यक्ष श्री शान्ता शर्माज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल घरेलु तथा साना उद्योग महासङ्घका केन्द्रीय सदस्य श्री प्रदीप उदयज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी केन्द्रीय सदस्य श्री भेषराज पाण्डेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ पनि केन्द्रीय सदस्य हुनुहुन्छ। यसै गरी नेपाल घरेलु तथा साना उद्योग महासङ्घ कपिल वस्तु शाखाका अध्यक्ष श्री फुलमाया श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी नवलपरासी जिल्लाका यसै महासङ्घका जिल्ला अध्यक्ष श्री मेघराज गौतमज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। यसै गरी पाल्पा जिल्लाका जिल्ला अध्यक्ष श्री हरिकृष्ण कार्कीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी निर्वाचन कमिटी संयोजक श्री नवराज पन्दिनज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। यसै गरी हाम्रा प्रेस सल्लाहकार
तथा रूपंदेही का वरिष्ठ उपाध्यक्ष श्री ध्रुवक माया दिताजी आसन ग्रहण को लगी हार्दिक अनुरोध छवि काफ्ले जी आसन ग्रहण को लगी हार्दिक अनुरोध करी सलाहकार श्री गणेश प्रसाद अधिकारी जीवलाई अतिरिक्त आसन ग्रहण कर हार्दिक अनुरोध गर्दछु। यसैगरी मित्रबहादुर साक्यज्यूलाई आसन ग्रहण को लगी हार्दिक अनुरोध गर्दछु। कोषाध्यक्ष श्री शिवप्रसाद न्युपानेज्यूलाई आसन ग्रहण को लगी हार्दिक अनुरोध गर्दछु। कार्य समिति का संपूर्ण सदस्य जीवहरूलाई आसन ग्रहण को लगी आफ्नो स्थानमा आसन ग्रहण को लगी हार्दिक अनुरोध गर्दछु। यसैगरी केन्द्रीय प्रतिनिधि विक्रम खड्काज्यूलाई आसन ग्रहण को लगी हार्दिक अनुरोध गर्दछु। यसैगरी अमृता गाहजीलाई आसन ग्रहण को लगी हार्दिक अनुरोध गर्दछु। जिल्ला महिला कार्य समिति का संपूर्ण पदाधिकारीजीहरु र सदस्यजीहरुलाई आफ्नो स्थानमा आसन ग्रहण का लगी हार्दिक अनुरोध गर्दछु। हाम्रा निर्वाचन मंडल का संयोजक जीवलाई नवराज पन्नजीलाई आसन ग्रहण को लगी हार्दिक अनुरोध गर्दछु। यसैगरी हाम्रा पालिका नगरपालिका का अध्यक्षजीहरु बुटवल महानगरपालिका का यस संघका अध्यक्ष श्री विमल भट्टराई जीवलाई आसन ग्रहण को लगी हार्दिक अनुरोध गर्दछु। यसैगरी बुटवल महानगरपालिका महिला समिति अध्यक्ष रमा पौडेजीलाई आसन ग्रहण को लगी हार्दिक अनुरोध गर्दछु। यसैगरी सिद्धार्थ नगरपालिका घरेलु महासंघ शाखा का अध्यक्ष किशोर जोशीजी आसन ग्रहण को लगी हार्दिक अनुरोध गर्दछु। यसैगरी सिद्धार्थ नगर महिला समिति अध्यक्ष श्री मीना पन्थीजी आसन ग्रहण को लगी हार्दिक अनुरोध गर्दछु। श्री पार्वती अधिकारीजी आसन ग्रहण को लगी हार्दिक अनुरोध गर्दछु। यसैगरी सैनमैना नगरपालिकाका अध्यक्ष श्री गणेश गौतमजीलाई आसन ग्रहण को लगी हार्दिक अनुरोध गर्दछु। यसैगरी सैनमैना महिला समिति अध्यक्ष श्री सीता छेत्रीजीलाई आसन ग्रहण को लगी हार्दिक अनुरोध गर्दछु। यसैगरी देवदह नगरपालिकाका अध्यक्ष श्री शिव पाठकजीलाई अतिथि को आसन ग्रहण कर हार्दिक अनुरोध गर्दछु। यसैगरी देवदह महिला समिति का अध्यक्ष सुशीला पोखरेजीलाई आसन ग्रहण को लगी हार्दिक अनुरोध गर्दछु। यसैगरी तिलोत्तमा नगरपालिका का अध्यक्ष श्री ईश्वरी कार्कीजीलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी तिलोत्तमा नगरपालिका महिला समिति अध्यक्ष श्री मंजू भूषाल बेलवासीजीलाई आसन ग्रहण को लगी हार्दिक अनुरोध गर्दछु। यसैगरी ओम सतिया गाउँपालिका का अध्यक्ष श्री लालबहादुर थापाजीलाई आसन ग्रहण को लगी हार्दिक अनुरोध गर्दछु। यसैगरी ओम सतिया महिला समिति अध्यक्ष श्री सरिता छेत्रीजीलाई आसन ग्रहण को लगी हार्दिक अनुरोध गर्दछु। यसैगरी शुद्धदान गाउँपालिका का अध्यक्ष श्री रामप्रसाद खनालजीलाई आसन ग्रहण को लगी हार्दिक अनुरोध गर्दछु। यसैगरी शुद्धदान गाउँपालिका महिला समिति अध्यक्ष श्री जानकी देवी गैरीजीलाई आसन ग्रहण को लगी हार्दिक अनुरोध गर्दछु। र उपस्थित पत्रकार मित्रहरुलाई आफ्नो स्थानमा आसन ग्रहण को लगी हार्दिक अनुरोध गर्दछु भने ध्रुव कुमार भिटालजीलाई हार्दिक अनुरोध गर्दछु। हामी रूपन्देही जिल्लामा रहेका 16 मध्ये 7 मात्रै स्थानीय हामी गठन गर्न सकेका छौँ। 3 चाहिँ सम्भावना कम छ, अरू हामी कर्मीबाट गर्ने गरी पनि र केन्द्रले अब तुरन्त अधिवेशन गरेर महाधिवेशन गर्ने तयारीमा केन्द्र पनि भएकाले गर्दा हामीले दिएको निर्धारण समयभन्दा करिब हामी 1 हिँडेको छौँ। त्यही पनि हामी आज चाहिँ अधिवेशन सम्पन्न गर्न गइरहेका छौँ र अधिवेशन सम्पन्न गरेर जाँदा
हाम्रो महासंघ 2047 सालमा विभिन्न जब चाहिँ 45 सालमा नेपाल नाकाबन्दी लगायो त्यति बेला स्थापना भएका उद्योग धन्दाहरू विशेष गरेर साना लघु तथा घरेलु उद्योगहरू धराशायी भए त्यसपछि सङ्गठित रूपमा त्यसलाई कसरी व्यवस्थित गर्ने भनेर भनिसकेपछि यस महासङ्घको स्थापना भएको र त्यसले त्यति बेलादेखि आफ्ना विभिन्न खालका कार्यक्रमहरू अगाडि बढाएर उद्योगिक व्यवसायको हकितका लागि र यीआई लगायत विभिन्न खालका कार्यक्रमहरूलाई यसले सियो किसिमदेखि सबै कार्यक्रम यसले गर्दै आएको सन्दर्भमा पछि गएर हाम्रो महासङ्घका विभिन्न गतिविधिहरू सुस्त रहन गए। सुस्त रहिसकेपछि ती सबै गतिविधिहरूमा हामी चाहिँ ओझेलमा पऱ्यौँ। ओझेलमा परिसक्यो अहिले पछिल्लो चरणमा दोस्रो यो अहिले हाम्रो दोस्रो वर्ष हाम्रो कन्याजीले नेतृत्व गर्दै हुनुहुन्थ्यो। यो नेतृत्व गरिसकेपछि अलिक केही मात्रामा हामी रूपन्देही जिल्लामा सङ्गठित गर्ने रूपन्देही जिल्लामा गरिरहँदा धेरै कुरा उहाँको प्रतिवेदनमा आउनेछ। हामीले संस्थागत सङ्गठनको कुराहरू मात्रै होइन कि हामी सबैसँग यसमा यस जिल्लाभित्र रहेका विभिन्न उद्योगिक व्यवसाय संस्थाहरूसँग पनि समन्वयकारी भूमिका निर्वाह गर्दै हामीले आफ्ना गतिविधिहरू अगाडि बढाए बढाइरहेको सन्दर्भ यहाँहरूको माझमा राख्न चाहन्छु। र अब हामी सधैँ यो जिल्ला अधिवेशन भइरहँदा पालिकाबाट आएका प्रतिनिधिहरू र त्यसका कार्य समितिका साथीहरू सँगसँगै बसेर हामी जिल्ला अधिवेशन गर्छौँ र यो प्रतिनिधिमूलक रहन्छ। र हामीले सबभन्दा पहिलो कार्यक्रम हाम्रो सदस्यता विस्तार कार्यक्रम एउटा रहिरहेको छ भने हाम्रो अर्को एउटा चाहिँ सबभन्दा असल यो अहिले हामी COVID-19 गर्दा जुन लघु र घरेलु उद्योगहरू साना व्यवसायहरू विशेष गरेर त्यसमाथि पनि होटल व्यवसाय र पर्यटन व्यवसायहरू जुन धराशय हुनु भएको छ उहाँहरू यो सबैको लागि व्यवस्थापन गर्ने पहल गर्ने कुराहरूलाई यस महासङ्घ अगाडि बढाइरहेको छ। हामी बिचमा चाहिँ धेरै कुराहरू पनि अगाडि गऱ्यौँ र त्यसपछि अब हामीले एउटा यस्तो खालको नीतिगत निर्णय गर्नुपर्ने यस्तो खालको चाहिँ व्यवस्थापन गर्नुपर्नेछ जसले हामी सबै चाहिँ यी साना व्यवसायहरू र ती पर्यटन व्यवसाय लगायत ती उद्योग होटल व्यवसायहरूलाई अव्यवस्थित रूपबाट कसरी लिएर जान सक्नुहुन्छ र नीतिगत रूपबाट कस्ता खालका व्यवस्थापन गर्नलाई केन्द्रलाई भन्नुपर्ने हुन्छ ती कुराहरू कुरा अगाडि बढाउनु पर्छ। हामीले पुनर्फर्दा कुराहरूलाई अगाडि बढाएका थियौँ। विशेष कुराहरूलाई सामाजिक सुरक्षा कोषका कुराहरूलाई हामीले चाहिँ अगाडि बढायो। त्यसलाई हामीले तारिक निश्चितसँग पुऱ्याएको सन्दर्भ यहाँहरू माझमा राख्दै कुनै एकपटक धेरै कुरा नगरिकन म एकपल्ट कुनै एकपल्ट हाम्रो आमन्त्रणलाई स्वीकारेर आउनु भने आजका कार्यक्रम प्रमुख अतिथि अतिथि लगायत विशिष्ट अतिथि अतिथि लगायत सम्पूर्ण उपस्थित महानुभाव दुईमा साथीहरूमा मेरो व्यक्तित्वबाट र महासङ्घको तर्फबाट कुनै एकपटक स्वागत अभिवादन ठक्राउँदै आफ्ना भएर धन्यवाद। अध्यक्षज्यूले खाता लगाएर स्वागत गरिदिनु हार्दिक वरिष्ठ उपाध्यक्षज्यूले माला खाता लगाइदिनु हार्दिक अनुरोध गर्छु। कार्यक्रम छ यस उद्घाटन कार्यक्रम पानसमा बत्ती बालेर
राज्य का अध्यक्ष श्री कन्हैयालाल कसुदनजी आफ्नो प्रतिवेदन प्रस्तुत गरिदिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। नौ अधिवेशन तथा उद्यमी भेलामा प्रमुख अतिथि विशिष्ट अतिथि जीवहरु छिमेकी जिल्लाका अध्यक्ष जीवहरु सल्लाहकार जीवहरु वरिष्ठ उपाध्यक्ष जीव महिला उद्यम समिति को अध्यक्ष जीव स्थानीय महासंघ का दुबई समिति का अध्यक्ष जीव सबै तहका पदाधिकारी सदस्य जीवहरु जिल्ला प्रतिनिधि पत्रकार तथा उपस्थित उद्यमी साथीहरु सबैमा मेरो व्यक्तिगत तर्फबाट महासंघको तर्फबाट स्वागत गर्दछु। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी माउली गोद्वारा राम पिथेकसको अवशेष भेटिएको स्थान ऐतिहासिक जितगढी जिल्ला रहेको देशको मध्य भागमा अवस्थित यस रूपन्देही जिल्ला सितार राजमार्ग एवं पूर्व पश्चिम लोकमार्गसँग जोडिएको यातायातमा सुगम रहेको जिल्ला हो। उपमहानगरपालिका पाँच नगरपालिका दस गाउँपालिका सहित सोलह स्थानीय तह रहेको सुनौली भारतसँग जोडिएको भन्सार नाका भएकोले उद्योग व्यवसायका लागि प्रचुर सम्भावना भएको जिल्लामा परिणत छ। यस जिल्लामा 9,000 भन्दा बढी उत्पादनमूलक कृषिजन्य सेवा पर्यटन र निर्माण उद्योगीहरू सञ्चालनमा रही 60,000 भन्दा बढीलाई रोजगार दिई आर्थिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ। कृषि उत्पादन र उद्योगका साथै पर्यटन व्यवसायका लागि समेत महत्त्वपूर्ण मानिएको छ। तर विश्व महामारी रोग कोभिड-19 कारण सबै उद्योगी व्यवसायीहरू धराशायी भएका छन्। त्यसमा पनि लघु घरेलु उद्योग र होटल तथा पर्यटन उद्योग अझै पनि आक्रान्त रहिरहेको छ, जसलाई व्यवस्थित गर्न र भन्सार नाका सुगम बनाउन होटल तथा पर्यटन व्यवसाय लागि रहनु भएको र महासंघको पनि त्यसको व्यवस्थापनमा सबल भएर लाग्न आवश्यक छ। उद्योग व्यवसायलाई संरक्षण तिनीहरूको हक हितमा गर्ने उद्देश्य र 2045 सालको नाकाबन्दीले साना घरेलु उद्योग धराशायी भएको र त्यसको संरक्षणका लागि यस महासंघको स्थापना भएको हो, जसले स्थापना पश्चात घराइसी र ऋण उद्योगको संरक्षण गरेको थियो। नेपालको संविधान 2072 कृषि र उद्योगको माध्यमबाट देशको समृद्धिको परिकल्पना गरेको छ। हाम्रो जस्तो देशमा सीमित स्रोत र साधन भएकोले लघु तथा घरेलु र साना उद्योगको महत्त्वपूर्ण योगदान रहेको छ। तसर्थ सरकारले उद्योग नीति बनाउँदा लघु तथा घरेलु र साना उद्योगका हितमा बनाउन आवश्यक छ। त्यसका साथै स्थानीय उद्योगबाट उत्पादित सामग्रीको प्रयोगलाई पहिलो प्राथमिकता दिनु पर्दछ। प्रमुख अतिथिजी, विशिष्ट अतिथिजीहरू, अतिथिजीहरू र उद्यमीजीहरू, नेपालको संविधान 2072 पश्चात यसको कार्यान्वयन भई राजा देश समृद्धि हुनका लागि उद्योग व्यवसायको विकास हुनु पर्दछ। तिनै तहको निर्वाचन पश्चात त्यसतर्फ केही काम त भएका छन्, तर जुन गतिमा हुनुपर्ने हो त्यो हुन सकेको छैन। औद्योगिक क्षेत्रको स्थापना हुने भएको छ, तर आजसम्म त्यसको पूर्वाधार विकास हुन सकेको छैन भने स्थानीय तहमा उद्योग ग्रामको स्थापनाको खाका मात्र पुरेको छ। उद्योगको विकासका लागि आवश्यक जनशक्तिको व्यवस्था, तालिम तथा आवश्यक कच्चा पदार्थको सहज व्यवस्थापन गर्न आवश्यक छ। तसर्थ उद्योग व्यवसायको हितमा उद्योग नीति एन
बनू में उद्योग व्यवसाय को प्रगति हो को आधार रहे को तिस तरफ सरकार को ध्यान करना चाहन्छु। यसै सन्दर्भमा विगतमा महासंघले सञ्चालन गरेका कार्यहरू बुदागत राख्ने अनुमति चाहन्छु। एक नया उद्योगी बनाउने उद्देश्यका साथ केन्द्रको सहकार्यमा उद्यम विकास तालिम सञ्चालन गरिएको छ। 2075 वैशाख 21 गते देखि 23 गते सम्म प्रथम रोजगार मेला सञ्चालन गरिएको छ। तिलोकमा नगरपालिका वार्ड नम्बर 5 मा रहेको सामुदायिक भवन यस महासंघको कार्यालय सञ्चालनका लागि तिलोकमा नगरपालिकाबाट प्राप्त भई कार्यालय सञ्चालनको सञ्चालन भएको छ। त्यसका लागि 5 नम्बर वार्डका वडा अध्यक्ष एवं तिलोकमा नगर पालिका परिवार प्रति हार्दिक आभार प्रकट गर्छौं। बाढी पीड़ित तथा कोविड-19 लाई सहयोग पुगोस भन्ने उद्देश्यका साथ तिलोकमा नगर पालिकामा रहेको नगर प्रमुख राहत कोषमा आर्थिक सहयोग प्रदान गरिएको छ। 3 महिने ड्युटी पार्लर तालिम महिला उद्यमी समितिको सक्रियतामा तिलोकमा नगर पालिका वार्ड नम्बर 1 मा सम्पन्न गरिएको छ। सामाजिक सुरक्षा कोष र भिसिटिए साना उद्योगीहरूलाई तुरन्त लागू हुनु हुँदैन भनी रूपन्देही भित्रका व्यवसायीहरूलाई एक सूत्र गरी विशेष पहल र केन्द्रमा समेत पहल गरी पहिलो चरणमा लागू नगर्ने सहमति गराउन सफल भएका छौँ। उद्यम विकास समितिको सदस्य संस्थाको रूपमा रही उद्योग व्यवसाय तालिम स्थानीय तहमा सञ्चालनमा सक्रियताका साथ संलग्न रही काम गरिएको छ। महासंघको विधान अनुसार जिल्ला भित्रका 16 स्थानीय तह मध्ये बुटोल उपमहानगर, सिद्धार्थ नगर, सैनामैना तिलोकमा र देवदह नगरपालिका र ओम सतिया र शुद्धोधन गाउँपालिका स्तरीय महासंघ तथा महिला उद्यम समिति गठन गरिएको छ। निर्वाचन जनप्रतिनिधि प्रमुख उप प्रमुख अध्यक्ष उपाध्यक्ष ज्यूहरूलाई सम्मान कार्यक्रम राखी यस जिल्लाका महासंघ क्रियाशील रहेको अवगत गराइएको छ। महासंघहरूको केन्द्रीय अध्यक्ष र यस जिल्लाका प्रदेश तथा केन्द्रीय पदाधिकारी सदस्यहरूलाई सम्मान गरिएको छ। पत्रकार महासंघका पदाधिकारी सदस्यहरूलाई सम्मान गरिएको छ। आगामी दिनमा महासंघले सञ्चालन गर्ने कार्यक्रम निम्न अनुसार रहेको छ, जसलाई गठन गहन सुझाव र सल्लाह दिनु हुन अनुरोध गर्दछु। महासंघ गठन गर्न बाँकी पालिकामा पालिका स्तरीय महासंघ गठन गरिनेछ। उद्योगीहरूको समस्या समाधान र नियमित विद्युत आपूर्तिमा सहजीकरण गर्नेछ। उद्योगलाई आवश्यक पर्ने कच्चा पदार्थ कृषिबाट उत्पादन हुने भएकोले विशेष गरेर कृषि व्यवसायीहरूलाई प्रोत्साहित गर्ने र न्यून आय भएकालाई स्थानान्तरण गर्न प्रोत्साहित गर्ने। चार विश्व महामारी रोग कोविड-19 का कारण धराशायी भएका उद्योग होटल तथा पर्यटन उद्योगलाई पुनः स्थापना गर्न पहल गर्ने। 5 वन पैदावार सम्बन्धी उद्योगीहरूको समस्या समाधानका लागि सम्बन्धित निकायमा पहल गर्ने। कार्यालय भवन निर्माणका लागि जग्गा तिलोकमा नगरपालिकासँग माग गरिएकोमा विशेष पहल गरी जग्गा व्यवस्थापन गरिनेछ। साथ हरेक व्यवसायीहरूको केही न केही समस्या रहने हुँदा त्यसको व्यवस्थापन गरी उत्पादन वृद्धि गराई आर्थिक रूपमा समुन्नत गराइनेछ। अन्तमा 9 अधिवेशनको समक्ष नेतृत्व चयन गर्न सफल रहोस्, जसबाट उद्योग व्यवसायीहरूको सबै समस्या समाधान गर्न सक्षम रहोस्। हाम्रो आमन्त्रण स्वीकार गरी आफ्नो अमूल्य समय प्रदान गर्नुहुने आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यू तथा उद्यमी साथीहरूमा हार्दिक धन्यवाद सहित आभार व्यक्त गर्दछु। निरन्तर सहयोग र सुझावको अपेक्षा समेत गर्दछु। कामका दौरानमा केही कमी कमजोरी भएमा क्षमा माग्दै
सबैले पुनः स्वागत अभिवादन गर्दै बिदा चाहन्छु। धन्यवाद। उद्यमी जय उपमहानगरपालिकाका अध्यक्ष श्री विमल भट्टराईजीलाई अझै पनि त्यो हुन सकेको छैन र नेपालको प्रमुख उत्पादनमा कृषिले नै महत्त्वपूर्ण स्थान राख्ने हो तर त्यो पनि हुन सकेको छैन। कृषिका उत्पादन र यसको व्यवसायीकरण र बजारीकरणका निम्ति ठाउँ प्रशस्त छ। हामीले धेरै चिजहरू बाहिरबाटै आयात गरी खानुपर्ने अवस्था छ। कृषिमा आधारित उद्योगहरू कसरी फस्टाउन सक्छन्, साना उद्योग व्यवसायीहरूको संरक्षण र सम्वर्धन गर्दै राष्ट्रिय अर्थतन्त्रमा कसरी टेवा पुर्याउन सकिन्छ, उहाँहरूका समस्याहरू के छ, यी सबै कुराहरूलाई समेटेर हामीले स्थानीय निकायको तहबाट जिल्ला हुँदै महासङ्घसम्म हामीले ती सुझावहरू पुर्याउनेछौँ र हामीले हाम्रो यस जिल्लालाई घरेलु तथा साना उद्योगको माध्यमबाट आमूल परिवर्तन ल्याउनका निम्ति हामी प्रयासरत रहनेछौँ। यसमा सबै साथीहरू त्यसतर्फ लाग्नुहुनेछ मेरो यो अपेक्षा छ र आग्रह पनि छ। र भोलिका दिनमा हामीले के गर्नुपर्ने, कसरी हाम्रा यी क्रियाकलापहरू अगाडि बढाउनु पर्ने, आजका प्रमुख अतिथिसँग हिजो साँझ मेरो कुरा पनि भएको थियो। उहाँले गर्ने मार्गनिर्देशनले हामीलाई अब यो घरेलु तथा साना उद्योग महासङ्घलाई कसरी अगाडि बढाउने र साना उद्यमी व्यवसायीहरूलाई कसरी त्यस क्षेत्रमा प्रेरित गर्ने भन्ने खालका कुराहरू उहाँले आज हामीलाई मार्गनिर्देशन गर्नुहुनेछ। उहाँले दिएका सुझावहरू, उहाँले हामीलाई देखाएको बाटो अवलम्बन गर्दै यस क्षेत्रकै र नेपालभरकै उद्यमी व्यवसायीहरूलाई हामीले अगाडि बढाउनेछौँ। त्यसका निम्ति आजका प्रमुख अतिथिज्यूको अमूल्य सुझावहरू हामीलाई अनुकरणीय हुनेछन्। यति कुरा राख्दै भोलिका दिनमा हामी फेरि विगत संवाद गरी यसलाई कसरी अगाडि बढाउने, कस्ता खालका तालिम सञ्चालन गर्ने, करका नीति र दरहरू कसरी बुझाउने, यावत कुराहरूका विषयमा उहाँले आफ्नो भनाइमा कुराहरू राखिदिनुहुनेछ र उहाँहरूले दिएको निर्देशन अनुसार हामी पछि फेरि अर्को बसाइमा विस्तृत छलफल गरी अगाडि बढ्नेछौँ। यति कुरा राख्दै यहाँहरू सबैप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। उपन्यासका सल्लाहकार श्री गणेश प्रसाद अधिकारीजीलाई हार्दिक अनुरोध। सङ्घ रूपन्देहीले नवौँ अधिवेशन तथा उद्यमी भेला को यो सन्दर्भमा मलाई एउटा सल्लाहकारको हैसियतले केही आफ्ना भनाइहरू राख्ने सु अवसर प्रदान गर्नुभयो, यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज अधिवेशन पनि भएको कारणले एउटा चुस्त दुस्त र उद्योगीहरूका भावनालाई बुझ्ने, उद्योगीका समस्यालाई बुलन्द रूपमा आवाज उठाउने, औद्योगिक विकासको लागि महत्त्वपूर्ण योगदान दिने एउटा सक्षम कार्य समिति तथा नेतृत्व यो उद्यमी भेला अथवा आजको अधिवेशनले प्राप्त गर्नेछ। र यो समितिलाई म अग्रिम बधाई तथा शुभकामना दिन चाहन्छु। र यसले समग्र रूपन्देहीको मात्रै नभएर समग्र यो प्रदेशको औद्योगिक विकासमा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ र सफल कार्यकाल सम्पन्न गर्नेछ, यसको लागि अग्रिम बधाई तथा शुभकामना दिन चाहन्छु। धेरै कुरा राख्नुभन्दा पनि आजका परम अतिथिज्यूले धेरै कुरा राख्नुहुनेछ र विशेषतः हामी सबै उद्यमी हौँ, म पनि उद्यमी हुँ। उद्योगको विकास बिना देश समृद्ध हुँदैन। देशलाई समृद्ध गर्नको लागि औद्योगिक विकास अपरिहार्य छ। त्यो भन्दै गर्दाखेरि उद्योगीको अवस्था कस्तो छ र कुन अवस्थामा छ भन्ने कुरा हामी सबैले भोगेका छौँ। हामी विभिन्न फोरमबाट आज मिडियाको साथीहरू हुनुहुन्छ, उहाँले सरकारी निकायका
निकासमा पुर्याउने महत्त्वपूर्ण भूमिका खेल्नुहुने छ र हामी सबै उद्यमी छौँ। हामीले गुनासा मात्रै राख्ने हो, सुन्ने पक्ष चाहिँ मिडियाको माध्यमबाट सम्बन्धित निकायले सुन्नेछ र त्यसले केही आजका कुराहरू अथवा समस्याहरू उद्योगीका आवाजहरूलाई उसले सुनेर केही औद्योगिक विकासमा अथवा समस्यामा समाधान गर्न पहल गर्नेछ। आज हामी कृषि प्रधान देश, एउटा समृद्ध बनाउनको लागि सपना देखेर अगाडि बढिरहेको हाम्रो राजनीति दल, आज कृषि प्रधान देश भन्दै गर्दा कृषिको अवस्था कस्तो छ? औद्योगिक विकास गर्ने भनेर हामी औद्योगिक विकासको कुराकानी गर्छौँ, उद्योगको अवस्था कस्तो छ? र आज 94% हाम्रो व्यापार घाटा छ। हामी 100 रुपियाँको सामान किन्ने गर्दाखेरि 96 रुपियाँ हाम्रो चाहिँ घाटा छ। यस्तो अवस्थामा यो देशको अर्थतन्त्र गुज्रिएको छ, उद्योगीहरू यस्तो अवस्थामा चाहिँ आफ्ना उद्योगहरू सञ्चालन गर्नुपर्ने बाध्यात्मक अवस्थामा छ। उद्योग स्थापना भइसकेपछि योग्य र स्किल मेन पावरको अभावले आफ्ना वस्तुहरू उत्पादन गर्न कठिन छ। उद्योग स्थापना हुन्छ, बस्ती विकास हुन्छ, साथसाथै उद्योग स्थापित भएका घटनाक्रमहरू धेरै छन्, ती हामी झल्झल्ती हामी आफै भोगिरहेका छौँ। सरकारले उद्योग स्थापना गर्न दिन्छ, पछि विभिन्न बहानामा ती उद्योगलाई विस्थापित गरेका घटनाहरू अहिले ज्वलन्त उदाहरण छन्। हामी लुम्बिनी कोरिडोरलाई हेर्न सक्छौँ, करोडौँ अरबौँ रुपियाँ लगानी छ। आज त्यो लगानी जनताको लगानी डुब्नु भनेको राज्यलाई पनि ठुलो चाहिँ क्षति हो, यतापट्टि राज्यको ध्यान जाँदैन। हामी विभिन्न कुराहरू उठान गर्दै गर्दाखेरि पनि उद्योगको अवस्था साह्रै दयनीय छ र समय अनुसारको औद्योगिक नीति र औद्योगिक ऐन आए पनि कानुन नसक्नुको मुख्य कारण नै उद्योगको अवस्था दिनानुदिन उद्योग गतिमा गइरहेको छ। तर पनि हामी आशावादी छौँ, उद्योग स्थापना गर्ने, उद्योगलाई विस्तार गर्ने र रोजगारी सिर्जना गर्ने राज्यलाई हामीले कर तिरेका छौँ। आज हामीले तिरेको करले के बेनिफिट पाएका छौँ उद्योगीले? उद्योगी उद्योग चलन जरी उसले कर तिर्छ, उद्योगी विभिन्न कारणले ऊ रुग्ण भयो भन्ने पनि ऊ दिवालिया भएर धराशायी भएर ऊ चाहिँ एउटा चाहिँ सडकमा निक्लेको घटनाक्रमहरू धेरै छन्। विभिन्न तरिकाबाट उद्योगहरू एउटा पीडामा छन्, राज्य आफ्नो तरिकाबाट अगाडि बढिरहेको छ, चरम भ्रष्टाचार छ, यावत समस्याका बावजुद पनि हामी आफ्ना उद्योगहरू सञ्चालन गरिरहेका छौँ। घरेलु तथा साना उद्योग महासङ्घलाई एउटा अग्रणी भूमिका निर्वाह गर्दै आज 77 सालसम्म आइपुग्दा त्यो धेरै जिल्लामा फैलिएको छ। हामी ढुक्कका साथ संस्थामा आबद्ध भएर हामी अहिले मलाई लाग्छ म यो संस्थाको सल्लाहकार पनि भएको हैसियतले यसले सबै गाउँपालिकामा स्थानीय तहहरूमा आफ्ना चाहिँ कमिटीहरू गठन गर्दै गइरहेको छ विधान अनुसार। अब ती संस्थाहरू त्यो पालिकामा रहेका सबै उद्योगीहरूलाई समेट्दै उद्योगीका समस्यालाई समाधान गर्ने र उद्योग विकासको लागि एउटा भेला छलफल गोष्ठी अथवा के गर्न सकिन्छ ती कुराहरूलाई हामी अगाडि बढाउँदै बेरोजगार युवालाई रोजगार बनाउने, वैदेशिक युवालाई न्यूनीकरण गर्ने रोक्ने र स्वदेशमै केही गर्नुपर्छ भन्ने भावना सिर्जना गर्नको लागि सबै स्थानीय तहहरू सक्रिय रूपमा अगाडि बढ्नुहुनेछ। त्यसको लागि व्यक्तिगत रूपमा म एउटा उद्योगी भएको नाताबाट र संस्थागत रूपमा पनि यहाँहरूको आवश्यकता पऱ्यो भने हामी त्यसलाई सहजीकरण गर्दै समस्यालाई समाधान गर्दै हामी अगाडि बढ्नेछौँ। र आजको यो 9 अधिवेशन तथा यो उद्यमी भेलाले अघि मैले भनिसकेँ सक्षम नेतृत्व चयन गरी आगामी नेतृत्व एउटा सफलताको साथ अगाडि बढ्नेछ। अग्रिम बधाई र शुभकामना दिँदै मेरा भनाइ यहाँ दोहोर्छु, धन्यवाद, नमस्कार। नेपाल घरेलु तथा साना उद्योग महासङ्घका केन्द्रीय सदस्य श्री भेषराज पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो रूपन्देही शाखा आफैमा निकै महत्त्वपूर्ण छ, यस मानेमा छ
कि लुम्बिनी प्रदेशले यो क्षेत्रलाई वित्तीय राजधानी को रूप में कई समय अगाडि घोषणा गरिसकेको छ। हुन सक्छ भोलिका दिनमा वित्तीय राजधानी को नया मोडल कस्तो हुन्छ तपाईहरुकै आँखा अगाडि देख्न पाउने चरणमा तपाईहरु हुनुहुन्छ। केही झल्को त हिज पनि देखिसकेको छ, जति बेला नेपालमा नाकाबन्दीले तहस नहस अर्थतन्त्र भएको थियो त्यति बेला विदेशी निर्यातबाट हामी रमाइरहेका नेपालीहरुको जति बेला चेत खुलेको थियो, हाम्रै घरेलु उद्योगहरु हाम्रै भित्र उद्योग धन्दाहरु भएको भए आज भारतले यस्तो स्थितिमा पुर्याउँदा हामी यसरी तड्पिन पर्ने थिएन भन्ने चेतनाको विकास भएसँगै घरेलु तथा साना उद्योगको महत्त्व एक हदसम्म बढेको हो र त्यति बेला पनि रूपन्देहीको महत्त्व अझै स्थापित यसमानेमा भएको हो। अरू सबै नाकाहरू अवरुद्ध हुँदा पनि यहाँको भन्सार नाका सुचारू थियो, त्यसले तपाईँहरूलाई के फाइदा गर्यो भने देशभरका ठुला उद्योगहरू रूपन्देही केन्द्रित हुने अवसर पाए। हो त्यो अवसरलाई तपाईँहरूले त्यसलाई नयाँ सृजनात्मक रूपमा अगाडि बदल्नका निम्ति तपाईँहरूले छान्ने नेतृत्व पनि त्यस्तै महत्त्वपूर्ण अवसरहरूमा अघि बढ्न सक्ने सबैलाई समेट्न सक्ने हुनुपर्छ। हो हामी घरेलु तथा साना उद्योग भनिरहँदा होइन हामीभन्दा ठुलो उद्योगको नेतृत्व गर्नेहरू कोही छ कि भन्ने लाग्न सक्छ, स्वाभाविक छ। मुट्ठीभर कमाउनेहरूको जति ठुलो संगठन भए पनि ग्रास रुटमा फैलिएका साना र घरेलु उद्यमीको संगठन भन्दा त्यो कदापि ठुलो हुन सक्दैन, किनभने हामी पछि परेको घरेलु तथा साना उद्योग महासङ्घ पछि परेको किन हो, राज्यको गलत नीतिले हो। विगतमा नीति बनाउने तहमा घरेलु तथा साना उद्यमीहरूको पहुँच पुगेन, कसको पुग्यो भन्दा टाठा बाठाहरूको, उनले आफ्नो नीति बनाए। त्यसरी देश पछि परेको कृषि प्रधान देश भनियो तर कृषिको विकासमा कहिल्यै सोचिएन, नेपाललाई औद्योगिकरण गर्ने र अगाडि बढाउने दिशामा त पाइलै चालिएन, तर यो चालिएन भनिरहँदा हिजो र अहिलेको परिस्थिति बदलिएको छ। मैले अगाडि पनि जोडेँ, हाम्रो चेतना नयाँ ढङ्गको उन्नत स्तरको चेतना फिरेको छ, हामीमा नयाँ ढङ्गको जागरण आएको छ, त्यो जागरणले पनि हामीलाई ऊर्जावान भएर काम गर्ने अवसर प्रदान गरेको छ। यो ठाउँले अहिले मुलुकको अर्थतन्त्रको नेतृत्व गर्दैछ, हामी छिमेकी जिल्लाले बस्ने छिमेकी जिल्लामा बसेकाले महसुस गर्छौँ बुटरको आर्थिक विकास कति भइरहेको छ भन्ने। हो तपाईँहरूले हामी महसुस त्यहाँबाट गर्छौँ, तपाईँहरू यहाँबाट अनुभूत गर्नुहुन्छ, त्यो अनुभूत भएर तपाईँहरूमा पैदा भएको ऊर्जालाई उद्यमको क्षेत्रमा रूपान्तरण गर्नुहोस्, सबल र सक्षम नेतृत्व गर्नुहोस् र अगाडि बढ्नुहोस्, यही शुभेच्छा यही शुभकामना प्रकट गर्न चाहन्छु। हाम्रो बिचमा केन्द्रीय अध्यक्ष कार्यवाहक अध्यक्ष वरिष्ठ उपाध्यक्ष लगायतका महानुभावहरू हुनुहुन्छ, घरेलु तथा साना उद्योग महासङ्घको नीति कार्ययोजनाका बारे उहाँहरूले आफ्ना कुराहरू राख्नुहुनेछ, सङ्गठनका कुराहरू राख्नुहुनेछ, म केन्द्रीय सदस्यले धेरै बोल्न चाहन्न, स्वाभाविक रूपमा म अपेक्षा गर्छु। अब तपाईँहरूको काममा जुन जिम्मेवारी छ, हामीहरूको भन्दा धेरै ठुलो जिम्मेवारी यो रूपन्देही शाखाको काममा छ, तपाईँहरूले त्यसलाई सही ढङ्गले वहन गर्न सक्नुहोस्। हामी छिमेकी जिल्लाका नाताले हामीले पनि हातमा हात मिलाउन तयार छौँ। लुम्बिनी प्रदेश महिला समिति अध्यक्ष श्री शान्ता शर्माज्यूले शुभकामनाका शब्दहरू राखिदिनु हुन हार्दिक अनुरोध छ र यसले एउटा सर्वसहमत एउटा कार्यसमिति चयन गरिसकेको छ। यस बारेमा पनि यो नेपाल घरेलु तथा साना उद्योग महासङ्घ रूपन्देही जिल्लाका महासङ्घका सम्पूर्ण अध्यक्ष एवं पदाधिकारीजीहरू सदस्यजीहरू महिला उद्योग समितिका अध्यक्ष एवं पदाधिकारी सदस्यजीहरूलाई म धन्यवाद दिन चाहन्छु। एउटा राम्रो सन्देश प्रवाह गर्नको लागि पनि एक आपसमा मिलेर अहरात र खटेर एउटा नेतृत्व चयन गर्नुभएको छ। त्यसको जुन अहिले यहाँहरूले वाचन गरेर पनि सुनिरहेछ पछि त्यसको लागि पनि सफल नेतृत्वको लागि पनि म धन्यवाद दिन चाहन्छु र साँच्चै आजको दिनमा राम्रो उपस्थिति भएर आजसम्मका गतिविधिहरूलाई अगाडि पस्किँदै आदरणीय अध्यक्षज्यूले आफ्नो कार्यकालमा गरेका कुराहरू पनि यहाँ राखेर गइसक्नुभयो र अहिले को नेतृत्वलाई पनि तयार गरिसक्नु भएको छ। त्यसैले अहिले जुन भइरहेको सम्पूर्ण कार्यसमितिलाई धन्यवाद दिँदै अब आउँदै गरेको एउटा नेतृत्व पनि एकदम सफल नेतृत्व चयन हुँदै आउनेछ र साँच्चै नै रूपन्देही जिल्लालाई एउटा उदाहरणको रूपमा अगाडि लानेछ चिनाउनेछ भन्ने पनि म आशा राखेको छु र हामी लुम्बिनी प्रदेशका म आफ्नो महिला उद्यम समितिको अध्यक्षको नाताले पनि
यहाँलाई आफैले गर्न सक्ने सक्दो सहयोग र सल्लाह सुझावमा कहिले पनि कमी राख्ने छैन र हुने छैन भन्ने पनि भन्नुहोला जाहेर गर्न चाहन्छु। र आजको यस गरिमा मैले बेलामा जुन नेतृत्व एउटा उपस्थित हुनुभएको छ सधैँ भएसलाई योभन्दा अझ अग्र स्थानमा देख्न पाइयोस् लैजान सकियोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र जिज्ञासा लाग्दो दुईवटा प्रदेश अध्यक्ष भनेर आशीर्वाद गराउँदै गर्दा म साधारण सदस्यहरू पनि हुनुहुन्छ र भर्खरै पालिका गठन भएर आउने कार्य समिति सदस्यजीहरू पनि हुनुहुन्छ उहाँहरूको अगाडि केही न केही महिला अध्यक्षताको कुराहरू म राख्न चाहन्छु। र साँच्चै नेपाल घरेलु तथा साना उद्योग महासङ्घ भनेको अरू कुनै संस्थाभन्दा अलिकति फरक छ। यसले समग्र लघु घरेलु साना साना कुटीर उद्योगदेखि लिएर ठुला उद्योग समाजलाई समेटेको छ र महिलाहरूलाई महिलाहरूको पनि एउटा पीडा सुनाइ होस् महिलाहरूलाई पनि अगाडि डोराउन सकियोस् भन्ने उद्देश्यले महिला समितिको पनि एउटा अध्यक्षदेखि सदस्यसम्म केन्द्रदेखि पालिकासम्म एउटा महिला समिति पनि पूर्ण एउटा कार्य समिति पनि रहेको छ केन्द्रमा पनि र स्तरीय तहहरूमा पनि सबैलाई आफ्नो तहमा एउटा जिम्मेवारीपूर्वक आफ्नो तह अनुसार उपस्थित गराउने गरेको छ र हाम्रा कुराहरू हाम्रा समस्याहरू सबै कुरा राख्नलाई पनि एउटा छुट पनि छ र हामी त्यहाँ राख्न आदान प्रदान गर्न एउटा सेयर गर्न पनि हामी सक्छौँ। र अहिले कोभिडको कारणले यो नेपाल भारत तथा साना उद्योग महासङ्घ महिला उद्यमीको पनि धेरै मुद्दाहरू अगाडि उठेको छ र अहिलेको सरकारले यी कुराको पनि सुनवाई गरेको थियो। यो कोरोनाको कारणले गर्दाखेरि केही कार्यक्रम गर्नलाई कठिनाइ र ढिलो पनि भएको छ र देशै एउटा कोभिडको कारणले ग्रस्त भएको अवस्थामा हामी सम्पूर्ण उद्योगीहरूको उद्योग पनि ग्रस्त भएको छ ध्वस्त भएको छ र पनि हामी उद्योगीहरू आशा मारेका छौँ आशा राखेका छौँ आशाको बिउ रोपेका छौँ पक्कै पनि त्यसलाई अनुसार फल्नेछ फुल्नेछ र फेरि पनि हामी स्थापित गर्न सक्नेछौँ। केही समय समस्या भए पनि आगामी दिनहरूमा सुध्रिँदै जानेछ र हामीले आफ्नो उद्योगलाई पनि फेरि स्थापित गर्न सक्नेछौँ भन्न पनि चाहन्छु। र स्थानीय सरकारदेखि प्रदेश सरकारदेखि सङ्घीय सरकारसम्म विभिन्न ठाउँमा उपस्थित गराउने र हाम्रा समस्याहरू त्यहाँसम्म राख्ने एउटा अवसर सरकारले पनि दिएको छ र त्यहाँसम्म हाम्रो कुरा पनि पुगेको छ। विभिन्न ठाउँमा हाम्रो कुराहरू बुलन्द पनि भएका छन् हाम्रा कुराहरू सुनाइ पनि भएका छन् कार्यान्वयन पक्षमा विविध कारणले देशको राजनीति एउटा रोगको एउटा कोभिडको परिस्थितिले गर्दाखेरि केही पछि केही समस्या भए पनि पक्कै हाम्रो सुनाइ हुनेछ। अत्यन्तै महत्त्वपूर्ण हाम्रा अग्रज प्रमुख अतिथि विशिष्ट अतिथि विशिष्ट अतिथिज्यूहरू अझै धेरै वक्ताहरू बाँकी हुनुभएको छ उहाँहरूको अगाडि अझै उहाँहरूले प्रश्न पार्नुहुनेछ र अझै फेरि पनि हामी एउटा कुनै अन्तर्क्रिया कार्यक्रम आयोजना गर्नेछौँ र नेपाल घरेलु तथा साना उद्योग महासङ्घमा हामी किन लाग्यौँ यहाँ लागेर हामीले के उद्योगलाई के हामी फाइदा लिन सक्छौँ र उद्योगले पनि हामीले के योगदान दिन सक्छौँ भन्ने बारेमा पूर्ण अन्तर्क्रिया कार्यक्रममा पूर्ण सहयोग रहनेछ। आज अधिवेशनको सहयोगमा भएको कारणले सफल नेतृत्व चयन गर्न सम्पूर्ण सफल यो अधिवेशनको सम्पन्नताको लागि र सफल नेतृत्वको लागि पनि जुन यो अमूल्य समय छ त्यसैले म धेरै कुरा अहिले राख्न चाहिँ बाँकी कुराहरू फेरि अर्को कार्यक्रम कुनै एउटा अन्तर्क्रिया कार्यक्रम राखेर फेरि पनि हामी आदान प्रदान गर्नेछौँ भन्दै मेरो अहिले छोटो भनाइ यहाँ गर्छु। नमस्कार लुम्बिनी प्रदेशका अध्यक्ष श्री नेत्र प्रसाद पाठकज्यूले आफ्ना शुभकामनाका शब्दहरू राखिदिनु हुन हार्दिक अनुरोध तर्फबाट लुम्बिनी प्रदेशको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उद्योगी अभिवादन टक्र्याउन चाहन्छु। र आज यहाँ पूर्वोक्ता साथीहरूले घरेलु साना उद्योग महासङ्घको विषयमा धेरै कुरा राखिसक्नु भएको छ त्यसतर्फ मैले दोहोऱ्याउन चाहिँ चाहन्न र केही कुराहरू हुन्छन् चाहँदा चाहँदै पनि आज हाम्रो बिचमा प्रमुख अतिथि के हुनुहुन्छ विशिष्ट अतिथि के हुनुहुन्छ घरेलुतर्फ घरेलु उद्योगतर्फका उहाँहरूसित रिलेटेड कुराहरूलाई पनि मैले अगाडि राख्ने जमर्को गर्ने छैन तर पनि प्रदेशमा भइगरेका र परिस्थिति अनुरूप केही सुधारात्मक कुराहरू र मैले देखेका कुराहरूलाई राख्ने अनुमति पनि माग्न चाहन्छु। र म 2000 यस नेपाल घरेलु साना उद्योग महासङ्घ किन आवश्यक भयो भन्ने कुरा त स्वागतका क्रममा वरिष्ठ उपाध्यक्षले राखिसक्नु भएको छ
तर पनि त्यसमा केही प्रश्न पार्नु पर्ने मैले अनुमान गरेको छु र त्यसमा 2046 सालको जनआन्दोलन सोही समयमा भारत सरकारबाट लगाइएको नाकाबन्दीका कारण यहाँका उद्योगहरू धराशायी भए उद्यमीहरूको अवस्था यस्तो अवस्था रह्यो जुन उद्योगीहरू आफ्नो घरबार विहीन हुनुपर्ने अवस्था विचलन हुने अवस्था र सीमित ब्याङ्किङ क्षेत्र रहेको र सीमित ब्याङ्किङ क्षेत्रले घर उद्योगहरू निलाम गर्ने अवस्थाहरू सिर्जना भएर फटाफट निलामको सूची जारी गर्न सुरु गरेको अवस्था थियो त्यसै क्रममा नाकाबन्दीको प्रभावबाट परेको जनआन्दोलनबाट परेको प्रभाव ठुला उद्योगीहरूले हात पार्न सफलता भए उनीहरू आफ्नो सुरक्षित रहे तर साना उद्योगीहरूको लघु उद्यमीहरूको खोलिदिने कोही भएन त्यो पहुँच पुर्याउने कोही भएन यसकारण तिनीहरू विचलित भएको अवस्था रहेको थियो र त्यसै क्रममा रूपन्देही जिल्ला मोरङ जिल्ला र काठमाडौँबाट रूपन्देही जिल्लामा घरेलु उद्योग सङ्घ मोरङ जिल्लामा मोरङ उद्योग सङ्घ र काठमाडौँमा नेपाल उद्योग सङ्घ भनेर चाहिँ विभिन्न संस्थाहरू स्थापना भए र तिनै संस्थाहरूको सहकार्य गरेर संयुक्त रूपमा गएपछि 2047 सालमा नेपाल घरेलु साना उद्योग महासङ्घ भनेर सहकार्य गरेर सम्पूर्ण जिल्लाहरूमा महासङ्घको शाखा गठन गर्ने क्रम जारी भयो र घरेलु साना उद्योग महासङ्घको सोही अनुसार स्थापित भयो तर स्थानीय तहमा जिल्लामा भने ती कुराहरू पुग्न सकेका थिएनन् केही जिल्लाहरू यस्ता अवस्थामा भए सुस्त अवस्थामा रहे त्यस सुस्त अवस्थामा रहने जिल्ला एउटा रूपन्देही जिल्ला पनि रह्यो त्यो हामीले स्वीकार्नुपर्छ र हामी स्वीकारेका पनि छौँ र आज जुन यहाँसम्म पुर्याउन जुन पहल गर्नुभयो हाम्रो कन्हैयालाल प्रसोदनजीको अध्यक्षतामा 2069 सालमा एउटा जिल्ला सङ्गठन भयो र जिल्ला सङ्घले जुन एउटा गति दियो त्यो पहिलो कार्यकाल थियो केही सुधारात्मक अवस्था ल्यायो र आज पालिका स्तरीय समिति गठन गरेर आज उद्यमीहरूको यो भेला गर्न सफल भएको छ र यहाँसम्म ल्याउने सम्पूर्ण टिमलाई कन्हैयालाल प्रसोदन तथा सम्पूर्ण टिमलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु धन्यवाद ज्ञापन गर्न चाहन्छु 7.75% नेपाल ब्याङ्कले कर्जा प्रवाह गर्ने र केही शर्तहरू हुनेछन् शर्त अनुरूप हाम्रो घरेलु महासङ्घ र उद्योग विकास समिति हाम्रो जिल्ला घरेलु कार्यालयको सिफारिसमा नेपाल ब्याङ्कबाट कर्जा प्रवाह गर्ने व्यवस्था गरेको छ जुन प्रदेश सरकारले 3 वर्षका लागि त्यो लाग्ने ब्याज प्रदेश सरकारले तिर्दिने निर्णय गरेको छ र अहिले कार्यान्वयनमा पनि आइसकेको छ करिब करिब गत महिनाको बैठकमा 200 समथिङ उद्यमीहरूले त्यो इन्क्वायरी गरेको र यस महिनामा फागुन महिनामा मात्रै 200 उद्योगीलाई लगानी गर्नुपर्छ भनेर प्रदेश मन्त्रालयले टार्गेट समेत दिएको यहाँहरूसँग जानकारी गराउन चाहन्छु र यसमा लाग्नका लागि सम्पूर्ण प्रतिनिधि साथीहरूलाई म विनम्र आग्रह पनि गर्न चाहन्छु र यति भन्दै आजसम्म ल्याउने साथीहरू सम्पूर्णलाई म आभार व्यक्त गर्न चाहन्छु धन्यवाद ज्ञापन गर्न चाहन्छु भने अब आज यो उद्यमी भेलाबाट नवनिर्वाचित हुनुहुने सम्पूर्ण साथीहरूलाई शुभकामना दिँदै यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना सहित आफ्नो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु धन्यवाद पूर्णबहादुर भण्डारीज्यूलाई आफ्ना शुभकामनाका शब्दहरू राखिदिनु हार्दिक अनुरोध उद्यम क्षेत्रको विकास नभई मुलुकको अर्थतन्त्र अगाडि बढ्न सक्दैन कुनै पनि राजनैतिक शक्तिलाई हामीले चलाउने हो हाम्रै माध्यमबाट मुलुकको अर्थतन्त्रको विकास हुने हो हामीले नै आफ्नो सिर्जनाबाट रोजगारी सिर्जना गर्ने हो तब मात्र मुलुकको विकास हुन्छ तब मात्र हामी धनी हुन चाहन्छौँ र धनी हुन्छौँ जबसम्म हामी सम्पन्न हुन सक्दैनौँ तबसम्म मुलुक सम्पन्न हुन सक्दैन हाम्रो मुलुकमा धेरै पहिलेदेखि जुन हामी यो नेपाली भूमिमा जन्म्यौँ हुर्क्यौँ यही माटोलाई माया गऱ्यौँ र माया गर्दा गर्दै पनि हाम्रा छोराछोरीलाई सधैँ गोठालो बनाउने प्रयास चाहिँ हामी लम्किरह्यौँ जुन अहिले पनि यद्यपि हाम्रा छोराछोरीहरू भाइ बहिनीहरू
कोही अमेरिका छन्, कोही अस्ट्रेलिया छन्, कोही जापान छन्, कोही मलेसिया छन् र हामी खुसी पनि छौँ। तर त्यो खुसी हामी हुनु हुँदैन। हाम्रो मान्यता हाम्रो छोराछोरीलाई आफू मालिक भएर मुलुकलाई सम्पन्न बनाएर गोठालो बनाउने तर्फबाट हामी मालिक बन्ने तर्फ हाम्रो जबसम्म सोचाइ हुन्न तबसम्म हामीले यो मुलुकको विकास गर्न सक्दैनौँ। हो, राजनीतिक धरातल राजनीतिका कारणले मुलुक अस्तव्यस्त हुन सक्छ। यिनै कारणले हाम्रो राजनीतिमा हाम्रा छिमेकी राष्ट्रले तपाईँ हामीलाई अप्ठ्यारोमा पार्न सक्छन्। त्यो अप्ठ्यारो पार्ने भनेकै पारवन सन्धि, व्यापार सन्धि, हामीमा नभई नहुने दैनिक उपभोग्यका सामानहरूबाटै हामी पीडादायी हुन पुगेका छौँ। र अप्ठ्यारो परेको समस्यालाई हामीले सरकारसँग जहिले पनि अति भद्र तरिकाले हामीले आन्दोलन उठाउनुपर्छ र त्यो आन्दोलनलाई सरकारले हाम्रा कुराहरूलाई विचार गरेर अगाडि बढ्न सक्ने सरकार हुन्छ। जब त्यो सरकारले त्यसो गर्न सक्दैन सरकारहरू असफल हुन जान्छन्। नेपालमा कसले शासन गरेन, किराँत वंशले गरेन कि लिच्छवीले कालमा शासन भएन कि राणाकालले शासन गरेन कि शाहवंशले शासन गरेन कि सबै शासनकालहरू हाम्रा बाजेदेखि तपाईँ हामीले भोग्दै आएका छौँ। अहिले तपाईँ हामी गणतन्त्र नेपालको यो भूमिकामा छौँ। समृद्ध नेपाल, सुखी नेपाली बनाउन सम्पूर्ण उद्यमीकै हात हुन्छ। जबसम्म तपाईँ हामी उद्यम क्षेत्रमा लागेनौँ तबसम्म मुलुकको विकास हुन सक्दैन। त्यसैले हामी छरिएर रहेका लघु उद्यमीहरू, घरेलु उद्यमीहरू एउटै छातामा नि आएर देश विकास टेवामा हाम्रो आफ्नो उत्पादनसित जोडिएर काम गरौँ र हामी धनी हुन सिकौँ र धनी बनाउँ र हामीले देख्न चाहेको कुरा देख्न पाऊँ। छोराछोरीलाई गोठालो नबनाऊ भन्दै आजको यो कार्यक्रममा खासै गरेर रूपन्देही जिल्ला अहिलेदेखिको एउटा औद्योगिक जिल्ला हो। औद्योगिक जिल्ला भए पनि हामी अझै पनि नगरपालिकासम्म दुईवटा यहाँ हाम्रै घरेलु महासङ्घको प्रदेश अध्यक्ष, प्रदेश महिला उद्यमी समितिको अध्यक्ष पनि हुनुहुन्छ। हामी त्यसरी सङ्गठनमा अझै पछि परेका छौँ। यो सङ्गठनलाई हाम्रा उद्यमी साथीहरूले अगाडि बढाउनु हुनेछ र आज चुनिने नेतृत्व घरेलु महासङ्घकै हितमा घरेलु उद्योगको क्षेत्रमा काम गर्ने सबै साथीहरूलाई र विजय भएर आउने साथीहरूलाई अग्रिम सूचना दिँदै अग्रिम शुभकामना दिँदै मेरो भनाइ यही राख्छु। फेरि भेटौँला। जय, धन्यवाद, नमस्कार। यस महान आत्मा, महान विभूति पछाडि बोल्ने वक्ताहरूको धेरै कुरो छुटिसकेको हुन्छ, धेरै कुरो ट्रेन्ड छुटिसकेको हुन्छ। त्यही पनि हाम्रा साथीहरूले समेट्नु भएको कुराहरूलाई पनि म समावेश गर्नेछु। यस कार्यक्रमका आदरणीय अध्यक्ष कन्हैयालाल कसुनजी, कार्यक्रममा नेपाल घरेलु तथा साना उद्योग महासङ्घका पदाधिकारी र महिला समितिका अध्यक्ष र उहाँका पदाधिकारी सम्पूर्णलाई फेरि एकचोटि मैले नमस्कार गरेँ, धन्यवाद। अब यस पुण्य भूमिलाई बिर्सिन कसरी सकिन्छ होला, जसले घरेलु तथा साना उद्योगीहरूलाई पटक पटक आफ्ना योगदानहरू दिएको छ। पूर्वक्ता साथीहरूले भनेर जानुभएको छ र म पनि त्यसमा 2047 सालको यो महासङ्घ जुन बेला इस्टाब्लिस भयो, जुन बेला स्थापना गरियो, त्यति बेलाको 5 सदस्यहरू मध्येबाट 1 म अहिले तपाईँहरूको बिचमा छु। महासङ्घको स्थापनाको बारेमा हाम्रा पूर्वक्ता साथीहरूले भनेर जानुभएको थियो, म त्यसलाई धेरै व्याख्या गर्न चाहदिनँ। तर तपाईँहरूको योगदानबाट 2047 सालमा स्थापना भएको यो महासङ्घ आज 2077 सालमा हामी आएका छौँ र यहाँसम्म पुर्याउने हुने हाम्रा विभिन्न यस जिल्लाका विभिन्न पूर्व अध्यक्षहरू, पदाधिकारी साथीहरू, महिला समितिका साथीहरू, उहाँ सबैलाई म उहाँहरूको योगदानलाई कदर गर्न चाहन्छु। उहाँहरूको कारणले आज हामी यस हलमा उपस्थित भएका छौँ र एकअर्कासँग हामीले आफ्नो कुरो हामीले एकअर्कासँग आफ्नो विचार विमर्श बाँड्ने काम गर्दैछौँ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु
आज यो अवसर जुटाइदिनु भएकोमा मलाई घरेलु तथा साना उद्योग महासंघको म कार्यवाहक अध्यक्ष भएर पनि मलाई प्रमुख अतिथिको रूपमा यहाँ आइदिनु भएको आइदिनु पर्यो भनेर उहाँहरूले जुन अनुरोध गर्नुभयो र उहाँहरूले जुन अनुरोध गर्नुभएको धेरै कार्यक्रमहरू छोडेर आउँदा पनि मलाई यो माटोमा आउनलाई कति न कति माया लाग्छ। म धेरै यसबाट धेरै शिक्षा ग्रहण गरेको छु। ए मैले मात्र होइन देशले नै यसलाई शिक्षा ग्रहण गरेको मलाई याद छ। 2067 सालमा यो नेपालमा औद्योगिक नीति औद्योगिक ऐनको धेरै चर्चा विचर्चा चलिरहेको अवस्थामा हामीले 2067 सालमा यहाँ नेपालका प्रबुद्ध मन्त्रीजीहरू प्रबुद्ध सचिवजीहरू र ज्ञाताहरूलाई बोलाएर यो लघु घरेलु साना उद्योगीहरूको हकमा कसरी हुनसक्छ भन्ने कुरा हामीले तिन दिनको एउटा कार्यक्रम गरेको थियौँ र त्यसबाट धेरै कुराहरू नेपाल सरकारले यो लघु घरेलु साना उद्योगीहरूको हकहितमा हुनुपर्छ भन्ने कुरा बुझ्यो। तर हामीले त्यसलाई निरन्तरता दिन सकेनौँ। दुःख लाग्दो कुरा के छ भने हामी मानवको स्वभाव कस्तो छ भने तपाईँ महिला दिदीबहिनीहरू हुनुहुन्छ तपाईँहरूले 9 महिनासम्म आफ्नो गर्भमा राख्नुभएको बच्चा जन्मिसकेपछि जबसम्म उसले रुँदैन तपाईँहरूले खेलिरहेको अवस्थामा तपाईँहरूले पनि दुध खुवाउनुहुन्न उहाँलाई पुट खुवाउनुहुन्न। यसलाई अन्यथा नलिनु होला। हाम्रो समाज हाम्रो यो देश कति विडम्बनापूर्वक छ भन्ने कुरा म त म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हामी जसरी त्यो बच्चा खेलिरहेको छ हो आफैले मतलब नरुन्जेलसम्म बच्चालाई मतलब दुध खुवाइँदैन मम्मीले त्यस्तै किसिमको नेपाल सरकारले हामीलाई त्यस्तै व्यवहार गर्यो। हामीले 67 सालमा औद्योगिक ऐन बनाउने औद्योगिक नीतिमा सबै हामीले त्यत्रो काम गऱ्यौँ। हामी के ढुक्क थियौँ भने नेपाल सरकारले त्यसको अनुरूप काम गरिदिन्छ भनेर तर नेपाल सरकारले त्यस्तो काम गरिदिएन। हामी फेरि पछि पऱ्यौँ तर पछि पर्दा पनि हामीले फेरि आफ्नो ठाउँ ओगट्ने अवसर पायौँ र मलाई लाग्छ त्यो ठाउँ अहिले हामी झनै ठाउँमा पुगेको छौँ। कस्तो अवस्थामा छौँ भने नेपाल सरकारको 26 समिति छ। त्यो 26 समितिमा प्रधानमन्त्रीको अध्यक्षताको समिति मुख्य सचिवको अध्यक्षताको समिति अर्थमन्त्रीजीको अध्यक्षताको समिति परराष्ट्र मन्त्रीजीको अध्यक्षताको समिति लगायत हामी 26 समितिमा छौँ र 26 समितिमा हामीले गर्व गर्नुपर्छ। तपाईँहरूले गर्व गर्नुपर्छ। घरेलु तथा साना उद्योग महासङ्घलाई राम्रो स्थान दिएको छ र मलाई लाग्छ कि अहिलेसम्मको इतिहासमा यो 30 वर्षको इतिहास हामीहरूले 30 वर्ष पार गरेर 31 वर्षमा लागेका छौँ र यो 31 वर्षमा मतलब प्रवेश गर्नुभन्दा पहिले 30 वर्षको स्वर्णकालीन इतिहास म सम्झिन चाहन्छु। म जति बेला कार्यवाहक अध्यक्ष भए देशको स्थिति धेरै नै निकट हाम्रो विकट अवस्थामा थियो र निकट अवस्थामा मतलब के थियो भने धाराशाही उद्योगहरूको स्थिति धाराशाही अवस्थामा पुगिसकेको अवस्थामा हाम्रा उद्योगहरू धेरै नबिकन अघि हाम्रा प्रदेश अध्यक्षजीले भनेर जानुभएको थियो हाम्रा धेरै उद्योगहरूले नवीकरण गर्न पाएका थिएन। मलाई लाग्छ मेरो पहिलो काम थियो त्यो नवीकरण नगरिएका उद्योगहरूलाई नवीकरण गराउनु पर्यो भनेर मैले म उद्योग मन्त्रालयको पहिलो मिटिङ मेरो कार्यवाहक भएपछि म पहिलो मिटिङमा गएको थिएँ र त्यो पहिलो मिटिङबाट त्यो निर्णय गराउन सफल भएँ। भनाइको मतलब हामी उद्योगीहरूको छाता संस्थाको रूपमा हामी 500 रुपियाँदेखि लिएर 15 करोडसम्मको स्थिर पुँजी भएका हामी उद्योगीहरू छाता संस्थाको रूपमा नेपाल सरकारले हामीलाई त्यति महत्त्व दिएको छ कि होइन। उमेशजीले राख्नुभएको यो प्रस्ताव धेरै राम्रो प्रस्ताव हो र यसलाई लागू गर्नुपर्छ। मलाई लाग्छ फागुन तेइस गतेको मिटिङ थियो र 29 गते नेपाल सरकारले राजपथमा प्रकाशित गरे र प्राइभेट फर्महरूलाई 1 वर्षको लागि मतलब नवीकरणलाई चाहिँ पहिलो काम नेपाल सरकारबाट गराइयो। म त्यस मानेमा नेपाल सरकारप्रति आभारी छु। तपाईँहरूलाई जानकारी गराउँ धेरै कुराहरू अघि हाम्रा पूर्वका साथीहरूले गर्नुभएको छ। नेपाल सरकारसँग अहिले हामी धेरै नजिकमा छौँ।
धेरै नजिक भएर काम गर्ने अवसर पाएको छौँ। आविष्कार नै आवश्यकताको जननी भनेर भन्छ नि। यो कोभिड 19 ले हामीलाई थला पारिरहेको एकातिर छ भने हामी एकदमै पीडित थियौँ, आर्थिक हिसाबले पीडित भएको अवस्थामा हामीलाई मलमपट्टि लाउने कोही छ कि भनेर हामी सोचिरहेको थियौँ र त्यस अवस्थालाई सदुपयोग गरियो। कोभिड 19 को अवसरमा आफ्नो ज्यानलाई जोखिममा राखेर पनि हाम्रा उद्यमी साथीहरूले, हाम्रा उद्यमी साथीहरूको प्रतिनिधित्व गर्ने पदाधिकारी साथीहरूले विभिन्न मन्त्रालयहरूमा विभिन्न हाम्रा जुन सरकारवाला संस्थाहरू प्रधानमन्त्री कार्यालय, राष्ट्रिय योजना आयोग, विभिन्न मन्त्रालयहरूमा हामीले आफ्नो कुरा राख्यौँ र अहिले यदि हामीले नोक गरेनौँ, भर्खरै भुइँचालोको पीडा हामीले भोगिसकेका थियौँ र त्यसबाट हामी उन्मुक्ति पाइसकेको थिएनौँ र यो कोभिड 19 ले झन् थला पारिरहेको अवस्थामा हाम्रो अवस्था के होला भनेर हामीले आफ्नो 67 बुदा लेखेर प्रधानमन्त्री कार्यालयमा हामीले आफ्नो सुझाव पेश गरेका थियौँ। लगत्तै नीति कार्यक्रम सरकारले ल्यायो र नीति कार्यक्रममा हाम्रा सम्बोधन हुनुपर्छ भनेर विभिन्न सञ्चार माध्यमबाट विभिन्न टिभीहरूको इन्टरभ्यूमा हामीले 67 सुझाव दिएका छौँ नेपाल सरकारलाई र नेपाल सरकारले यसलाई पक्कै पनि मतलब ध्यान दिन्छ भन्ने कुरा मैले आफ्नो उद्घोषण गरिरहेको अवस्थामा त्यो टिभीहरूको संवाद, टिभीहरूको सन्देश सरकारवाला मन्त्रालय, सरकारवाला मन्त्रीहरूसँग पुगेको रहेछ र प्रधानमन्त्री कार्यालयबाट नीति कार्यक्रम बन्नुभन्दा पहिले घरेलु तथा साना उद्योग महासङ्घको के छ कुरा एकचोटि बोलाएर उहाँलाई सोध्नुहोस्, नत्र भने फेरि अप्ठ्यारो होला, उहाँले फेरि चर्को चर्को स्वरमा उहाँ विरोध गर्नुहुन्छ भने प्रधानमन्त्रीजीले मतलब आफ्नो अर्थमन्त्रीजीलाई भन्नुभयो र अर्थमन्त्रीजीबाट हामी कहाँ निमन्त्रण आएर हामी गएर आफ्नो कुराहरू राख्नु सफल भयौँ र हामीले 62 बुदालाई हामीले सम्बोधन गर्दाखेरि ये अर्थमन्त्रीजीले के भन्नुभयो भने उमेशजी 100% दुनियाँमा आजसम्म कसैको माग पुरा भएको छैन, तपाईँको 80% माग पुरा भयो, तपाईँ भाग्यमानी हुनुहुन्छ, तपाईँको संस्था भाग्यमानी छ, तपाईँले योभन्दा बढी अब धेरै नगर्नुहोस्, धेरै आश नगर्नुहोस् भनेर भन्दाखेरि होइन त त्यसो भए त तपाईँको यो त मन पऱ्यो भयो त मलाई किन आवश्यकता किन बोलाउनु भएको भनेर भन्दाखेरि त्यति बेला पनि अझै 10 माग के छ राख्नुहोस् भनेर भन्दाखेरि हामीले राख्यौँ र नीति कार्यक्रममा देशको प्रधानमन्त्रीले, देशको राष्ट्रपतिजीले यो महासङ्घलाई बोलाएर सम्मान गर्नु एउटा हाम्रो लागि गौरवको इतिहास हो। यो 30 वर्षको इतिहासमा आजसम्म त्यस्तो किसिमको भएको थिएन। मैले अनुभव यहाँहरूलाई सेयर गरेँ। हामी भाग्यमानी किन छौँ भने यो कोभिड 19 ले हाम्रो अवस्था जर्जर अवस्था पारिरहेको अवस्थामा के छ भने घाउ काटिसकेको घाउ त 1 मिनटमा छुट्दैन, निको हुँदैन, तर निको हुन्छ त्यसलाई हामीले समयमा उपचार गऱ्यौँ भने निको हुन्छ, त्यो काटिसकेको त्यो कुरा त फिर्ता हुँदैन। हाड भाँचिसकेको छ, त्यो हाड भाँचिसकेको हाड जुट्नमा समय लाग्छ तर जुट्छ भन्ने कुरा हामी सबैले बुझेको छौँ। हामीले अघि नै हाम्रा अध्यक्षजीले आफ्ना अध्यक्षीय प्रतिवेदनमा धेरै कुराहरू जोड्नु भएको छ। राष्ट्र ब्याङ्क र महिलाहरूको बिचमा मतलब एउटा राम्रो ब्याङ्कहरूको बिचमा राम्रो सुमधुर सम्बन्ध हुन्छ, उहाँहरूलाई केही न केही सहयोग होस् भनेर हाम्रो उद्देश्यका साथ हामीले एउटा ठुलो भेला गऱ्यौँ र त्यसबाट के पाएको छ भने मैले अनुरोध गर्न चाहे साथी बहिनीलाई अनुरोध गरेँ, तपाईँ महिला दिदीबहिनीहरूको समस्या कस्तो छ भने धितो नराखिकन तपाईँले कर्जा नदिने, तपाईँका सासु ससुराले त्यसमा जमानत नबसिदिने, श्रीमान विदेशमा हुनुहुन्छ अब अन्यथा नमान्नु होला, फेरि यथार्थ कुरा हो, उहाँहरूले आफ्नो विदेशमा कमाएका पैसा अन्यत्र पनि उहाँहरूले आफ्नो अर्कै व्यवस्था गरिसक्नु भएको छ भन्ने कुरा बुझ्नु होला। आमा बुवालाई त्यो पैसा त्यहाँबाट पठाउने, त्यसबाट बचेका पैसा आफ्ना अन्य मित्रहरू कहाँ पनि पठाउने, अन्य मित्र भनेको त्यो त्यसलाई खोलेर नभन्नु। त्यसले गर्दाखेरि के छ भने महिला घरमा भए पनि
महिला को अवस्था के उसके पांच पैसा निकालना गाह्रो होने उसको अवस्था मध्यनजर करें हमें के भन्यो बिना धितो कर्जा दिनुपर्छ हामी त्यसको लागि ग्यारेन्टर बस्न तयार छौं र घरेलु तथा साना उद्योग महासंघ 26 वटा बैंक अघि हाम्रा अध्यक्षजीले भनेर जानुभयो नेपाल बैंक लिमिटेडसँग यहाँ सम्झौता भएको छ हामीले 26 वटा बैंकसँग सम्झौता गर्यौं र नेपाल सरकारले मान्यता दियो तपाईं महिला दिदीबहिनीहरूले जुनसुकै काम गर्दा तपाईं किराना पसल खोल्नुहोस् सिलाई कटाई खोल्नुहोस् ब्युटिसियन हुनुहुन्छ ब्युटिसियन ब्युटी पार्लर खोल्नुहोस् प्रशिक्षण केन्द्र खोल्नुहोस् 15 लाख रुपियाँसम्म तपाईँले बिना धितो कर्जा पाउनुहुन्छ कुनै सासु ससुराको आवश्यकता छैन विदेशमा भएका श्रीमानको पनि आवश्यकता छैन तपाईँ आफै यस देशको बोर्ड नागरिक हुनुहुन्छ र तपाईँले आफ्नो उद्यमशील नागरिक भएर बाँच्नुपर्ने अधिकारलाई हामीले प्रोत्साहन गरेका छौँ र यसमा हामीले धेरै मेहनत गरेर तपाईँहरूको लागि यो हामीले ल्याएका छौँ र निकट भविष्यमा यो प्रदेशको राजधानी पनि अहिले घोषणा भए पनि हामीले यसलाई राजधानी नै भनिरहेछौँ आज यो लुम्बिनी प्रदेशको राजधानी नेपाल सरकार चाहे लुम्बिनी प्रदेशले राजधानी घोषणा गरे पनि यो देशको त्यो भूमि हो कसैले यसलाई यो राजधानी नबनाए पनि पहिलेदेखिको आदिकालदेखिको राजधानी हो यो गौतम बुद्ध जन्मेको स्थल यो कृत्रिम रूपमा भएको होइन यो हामीले बनाउने राजधानी दाङमा दाङको घोराई हुनसक्छ तर आदिकालदेखिको बनाएको राजधानी हो यो होइन हामीले यस कुरालाई मनन गर्छौँ र तपाईँहरूलाई यादगार गराउनलाई म निकट भविष्यमा नै हुन त गणेशजीले अघि भनेर जानुभएको छ वास्तवमा म यो महासङ्घको 47 सालदेखि एउटा सिपाहीको रूपमा लागिरहेको अवस्थामा अहिले जुन जिम्मेवारी मैले पाएँ र यो जिम्मेवारी पुरा गर्ने क्रममा म अहिले 38 वटा 40 वटा जिल्लामा गएको छु मैले घरेलु तथा साना उद्योगीहरूसँगको जुन भावना जुन मर्म मैले बुझेको छु यसलाई नेपाल सरकारसँग लगेर हामीले उद्योगीहरूको हकमा के गर्नुपर्छ भनेर राष्ट्र ब्याङ्कसँग लगेर राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसादजी अहिले मेरा मित्र हुनुहुन्छ उहाँ ब्याङ्कर एसोसिएसनका अध्यक्ष उहाँ भाइ नै हुनुहुन्छ यो अवसरलाई यो मौकालाई फाइदा कसरी उठाउने उद्योगीहरूलाई कसरी दिने भनेर यो प्रदेशका मलाई लाग्छ यहाँ 37-38 वटा ब्याङ्कहरू छन् यहाँ विभिन्न नेपाल ब्याङ्क लिमिटेड सरकारी 3 वटा ब्याङ्कभन्दा बाहेक प्राइभेट सेक्टरका ब्याङ्कहरूलाई यो प्रदेश स्तरीय एउटा कार्यक्रम हामी निकट भविष्यमा गर्न गइरहेको छौँ र तपाईँहरूले जसरी एउटा पसलमा के छ त्यो दोकानदारले त्यो पसलेले आफ्नो लिस्ट तारेको छ त्यहाँ त्यो साझा पसलमा जानुहुन्छ भने त्यहाँ हेर्नुहुन्छ यो चामलको यति प्राइस फलाना चिजको यति प्राइस भनेर यसरी टाँगेको छ त्यहाँ होइन झुन्ड्याएको त्यो लिस्ट हामी त्यो ब्याङ्कलाई के भन्छौँ भने तिम्रो त्यो झुन्ड्याएको लिस्ट तिम्रो अफिसमा मात्रै छ हाम्रा उद्यमी साथीहरूले 5 लाख कर्जा लिन जाँदाखेरि तिमीले 500 चोटि कुदाएको छ अब यसले काम चल्नेवाला छैन तिमीले के काम गर्छौ भने सार्वजनिक गर अब हाम्रा उद्यमीको सामनेमा तिमीले बोल्नु पर्यो तिमीले यो कागजमा त लेख्यौ नेपाल सरकारलाई पनि ढाट्यौ राष्ट्र ब्याङ्कसँग पनि अनुदान पनि लियौ तर यो अनुदान जुन ठाउँमा जानुपर्ने त्यो अनुदान पाएको छैन भन्ने हामीले महसुस गर्यौँ र अब तिमीले के काम गर्छौ भनेर हामीले सार्वजनिककरण गर्नुपर्छ भनेर 7 वटा प्रदेशमा निकट भविष्यमा नै 7 वटा प्रदेशमा अहिले सञ्चालित रहेका ब्याङ्कहरू विकास ब्याङ्क र हाम्रा नेपाल सरकारका ब्याङ्क यिनीहरू सबैलाई एउटै थलोमा राखेर तपाईँ उद्यमी दाजुभाइ दिदीबहिनीहरूको समस्या र तपाईँहरूले पाएका दुःख पाएका भएका र नेपालका जुन वित्तीय संस्थाहरूको जुन अवस्था र उसले अब दिनुपर्ने सेवा सुविधाको लागि हामी अनवरत लागिरहेको छौँ अब निकट भविष्यमा त्यो पनि हुन्छ मैले अघि यहाँहरूलाई महिलाको बारेमा अघि अनुरोध गरेको थिएँ त्यस्तै किसिमको अर्को कर्जा छ अघि हाम्रा साथीहरूले भन्नुभयो विदेश जानुभएका
या विदेशबाट फर्केर आउनु भएका जुन हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू अब विदेश जानु पर्दैन भन्ने कुरा हाम्रो चाहना छ। हामी कुन देशमा जन्मेका छौँ, एउटा डेयरी उद्योग छ मेरो, त्यो डेयरी उद्योगमा कहाँको लेबर राखेको छौँ भने छिमेकी देश हो, दस दिन आउँदैन उसको खुट्टा ढोग्नुपर्छ, भाइ नजाइदिन, जति मागेको छ पैसा त्यति दिनुपर्छ उसलाई। हाम्रा दाजुभाइहरू विदेशमा गएर के गर्दैछन् भने त्यो गिटी र बालुवा ओसार्दैछन्, त्यहाँ सिमेन्ट बोक्दैछन्। हामी कुन देशका नागरिक हौँ? म अस्ति विदेश जाँदाखेरि 2 वर्ष पहिले साउथ कोरिया जाँदाखेरि के भन्यो भने, अरे तपाईँकै देशका यहाँ 80% यसमा छ मतलब हाम्रो लेबरहरू, म जुन होटलमा बसेका थिएँ त्यो होटलमा भने तपाईँकै देशको 80% भन्दा बढी छ यसमा हाम्रो कामदार। ऊ बडा खुसीले भनिरहेको थियो तर मलाई लाजले आफ्नो टाउको निहुरिरहेको थियो, म कति लज्जित थिएँ। म एउटा कोरिया सरकारले बोलाएको निमन्त्रणामा गएको मान्छे, सरकारले मलाई के मतलब सम्मान गर्नु, म त अर्को हिसाबले त्यहाँ लज्जित भइरहेको थिएँ। हाम्रा दाजुभाइहरूले त्यहाँ टोइलेटको ऊ सफा गर्दै थिए र का साथीहरू 24 नम्बर 25 नम्बरमा साइन गर्नुहुन्थ्यो र बडा गर्वका साथ त्यहाँ 200-400 रुपियाँको पकेटमा त्यो लिफाफमा राखेको भत्ता बुझेर आउनुहुन्थ्यो। आज हामी 2 नम्बर 3 नम्बरमा छौँ, मन्त्री पछिको ओहदा हामीले प्राप्त गरेका छौँ। त्यस्तो अवस्थामा यो जिल्लाले पनि यो राजधानीले पनि भोलि त्यस्तो अवस्था पाओस् हुन त म यस मानेमा पनि खुसी छु। हाम्रा प्रदेशका अध्यक्ष यहीँ हुनुहुन्छ, महिला समितिका अध्यक्ष पनि यही तपाईँकै जिल्लाको हुनुहुन्छ र प्रदेशसँग पनि राम्रो रिलेसन हाम्रो छ र उहाँहरू नेतृत्व गरिरहेको या लुम्बिनी प्रदेशका सरकारहरूमा उहाँलाई विभिन्न ठाउँमा प्रतिनिधित्व गराएको छ। अन्य ठाउँभन्दा पनि यस प्रदेशका अध्यक्ष महिला अध्यक्ष उहाँहरूको पनि सक्रियता धेरै छ, एक हातले तालु बस्दैन, दुइटै हात त्यसमा लगाउनु पर्छ अनि मात्रै त्यो थपुरी बद्दो रहेछ क्या। अब हामी धेरै कुराहरू बुझिसकेका छौँ, धेरै कुराहरू अगाडि बढिसकेका छौँ र निकट भविष्यमा यो पालिकाहरूबाट निर्वाचित हुनुभएका अध्यक्ष महिला समितिका अध्यक्ष र पदाधिकारीहरूसँग एउटा अन्तर्क्रिया कार्यक्रम गर्छौँ। घरेलु तथा साना उद्योग के हो, उद्योगीको हकमा के गरेका छन् यसका बारेमा र अबको दिन कसरी हामी अगाडि बढ्नेछौँ, तपाईँहरूलाई अझ जानकारी मैले साथीहरूलाई भनिसकेको थिएँ। विगतका दिनहरूमा तपाईँहरू निर्वाचित भएर आएपछि राजस्व परामर्श समितिमा तपाईँ अध्यक्ष वा अध्यक्षले तोकेको प्रतिनिधि प्रत्येक नगरपालिका, गाउँपालिका, उपमहानगरपालिका, महानगरपालिकामा त्यो राजस्व परामर्श समितिको पदेन सदस्य हुनुहुन्छ। तपाईँहरू कमजोर हुनुहुन्न, एउटा सबभन्दा पहिले एउटा तपाईँहरूको जिम्मेवारी बोधको लागि मैले अनुरोध गर्न चाहेँ। भोलिको दिनमा हाम्रो साथीहरूको चाहनालाई हामीले के भोलिको दिनमा यो पालिकाहरू गठन गरिएको छ यसको काम के होला, यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरालाई हामीले एनमा नै व्यवस्था, जसरी यसपालि ब्याङ्कहरूलाई ब्याङ्कहरूले के गर्थ्यो भने अहिले पनि गरेको छ, विगतका दिनमा होइन, ठुला उद्योगीहरूलाई सहज रूपमा कर्जा दिने, साना उद्योगीहरूलाई दुःख दिने, यसलाई हामीले तोप नलगायौँ। तपाईँले सहुलियत कर्जा कमसेकम 10 जनालाई एउटा ब्याङ्कले दिनैपर्छ, एउटा शाखाले, हामीले तोप नलगायौँ र तोकियो। आज हामी देशभरिमा 64,000 मान्छे, 64,000 उद्योगीहरूले यो सहुलियत कर्जाहरू प्राप्त गरिसकेका छौँ र राष्ट्र ब्याङ्कले त्यसमा अनुदान दिइसकेको छ। त्यस्तै किसिमको भोलिको दिनमा हामीले यो एनमा व्यवस्था गरेनौँ भने अहिले निर्वाचित मेयर उपमेयर उहाँहरू त अहिले दोस्रो सरकार, केन्द्रीय सरकार, प्रदेशिक सरकार र स्थानीय सरकार छन्, ती सरकारले हामीले टेर्छ कि टेर्दैन, हामीलाई व्यवस्था गर्छ कि गर्दैन, भनेर उद्देश्यका साथ हामीले एनमा नै व्यवस्था गर्न लगायौँ र तपाईँ त्यो राजस्व परामर्श समितिमा जसले त्यो नगरपालिकाको, गाउँपालिकाको,
प्रत्येक कुरालाई मतलब नजिकबाट नजिकबाट हेर्ने काम गर्छ। तपाईँ त्यसको सदस्य हुनुहुन्छ र यसको काम गर्ने धेरै कुराहरू मैले भन्दा तपाईँहरू सिनियर जो जो साथीहरू हुनुहुन्छ त्यहाँहरूले बुझ्नुभएको छ। हामी ती सबै कुराहरूलाई आउने अन्तर्क्रिया कार्यक्रममा तपाईँहरूको बिचमा एक दिनको अन्तर्क्रिया कार्यक्रम गरेर तपाईँहरूको काम कर्तव्य अधिकार नेपाल सरकारसँगको सम्बन्ध स्थानीय सरकारको सम्बन्ध र प्रदेश सरकारको सम्बन्ध यसका बारेमा हामी छलफल गर्नेछौँ। र अझै कुराहरू आउने दिनहरूमा मतलब तपाईँहरूसँग घनीभूत छलफल गर्छौँ भन्ने विश्वासका साथ प्रतिबद्धताका साथ कार्यभार अध्यक्षज्यू भन्ने धेरै कुराहरू समेटेर बोल्नु भएको छ र हाम्रो पहिचान पुनः अस्तित्वमा छ भन्ने कुरा समेत यहाँहरूलाई अवगत गराउनु हो। यसको लागि म हृदयदेखि उहाँलाई हार्दिक आभार गर्न चाहन्छु। अब हामी कार्यक्रमको अन्त्यमा छौँ पहिलो सत्रको। यसो हुँदा हाम्रा अतिथिज्यूहरूलाई मायाको चिन्ह प्रदान गरिदिनुहुन अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु भने मायाको चिन्ह ग्रहण गरिदिनुहुन। पूर्णबहादुर भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। गरेर तथा सानाहरू महासङ्घ रूपन्देही शाखाकी महिला अध्यक्ष श्री मन्जु विशालजीलाई हार्दिक अनुरोध गर्दछु भने म पनि यहाँहरूको माझबाट पहिलो सत्रबाट बिदा हुन्छु। हस् नमस्कार। सचिव आदरणीय टङ्क दाजु, त्यसै गरी यस हाम्रो नवौँ अधिवेशनका सदस्य अध्यक्ष सानाद्यू महासङ्घका जिल्ला अध्यक्ष आदरणीय व्यक्तित्व थोप्पो अधिकार के हुन् भन्ने विषयमा घनीभूत कुराहरू हामीले सुनिसक्नुभयो। पक्कै पनि धेरै कुराहरू यहाँले मनन गर्नुभएको भन्ने मैले विश्वस्त लिएको छु।